नमस्कार, स्वागत छ यहाँलाई यसको लाइभमा। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by रुपियाँमा 1 करोड 1 करोड 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले आगामी 27 नोभेम्बरमा मोटर स्ट्यान्ड दार्जिलिङमा आफ्नो पहिलो स्थापना दिवस समारोहलाई केन्द्र गर्दै आज प्रेसलाई सम्बोधन गरेका छन् भने तिनले आफ्नो पार्टीको पहिलो स्थापना दिवस 32 वटा वार्डका सम्पूर्ण बासिन्दाहरूलाई सहभागी हुन आग्रह गरेका छन्। साथै एक वर्ष के कार्य गरे त्यस विषयबारे विवरण दिने पनि जानकारी दिएका छन्। टाउन हलमा आउँदो दिनहरुमा यो नेक्स्ट डिसेम्बरमा चाहिँ हामीले बुढोभन्दा कालिम्पोङमा चाहिँ हामीले पुनर्गठन यो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी गर्ने भनेर कालिम्पोङको हाम्रो जुन चाहिँ जमघट थियो त्यो चाहिँ भोलिको दिनमा चाहिँ डिस्ट्रिक्ट कमिटीको उद्घाटनमा हामीले मनाउने भनेर। अनि दार्जिलिङ चाहिँ जुन चाहिँ यो क्षेत्रबाट मान्छेहरूलाई आउनु सजिलो हैन, जग्गा जग्गाबाट मिरिकबाट अब मिरिकबाट कालिम्पोङ पुग्नु धेरै टाढो हुन्थ्यो, धेरै कष्ट हुन्थ्यो। अब सिंहमारीबाट मिरिक कालिम्पोङ पुग्नु सो त्यो सबै हेर्दाखेरि हामीलाई लाग्यो हाम्रो समर्थकहरू आउनुको लागि चाहिँ दार्जिलिङ एउटा सेन्टर पोइन्ट भयो भने चाहिँ राम्रो हुन्छ भनेर। वन विभागद्वारा पीडित रीता राईको बयान अघि आएको छ। दार्जिलिङ नगरपालिकाद्वारा घर पास भए पनि 7 नम्बर वार्डमा रहने दृष्टिविहीन रीता राईको घर वन विभागले बनाउन नदिएको रीता राईले आरोप लगाएकी छन्। यसै क्रममा पीडित राईलाई न्याय दिलाउन माकपा नेता तारा सुन्दासले आफ्नो कुराहरू अघि राखेका छन्। टिपिएम पार्टीको पक्षमा विरोध गर्छु र विशेष यहाँले पार्टीलाई लिखित रूपमा एउटा जनाउनु भएको थियो कि मलाई यस्तो यस्तो भयो, मैले सबैमा गुहार मागे, कसैले गुहार गरेन। र उहाँले त्यसो भनेपछि अरे एउटा नारी कम्ती ठुलो कुरा गर्छ। आमा नारी सशक्तिकरण, भारत चाहिँ नारी सशक्तिकरण हो, यही हो नारी। यत्रो दुःख पाउनु सशक्तिकरण यही हो। बडा लाजा मर्दो ठाउँ यो ठाउँ, बहादुर भएको ठाउँहरू। यहाँको डिस्ट्रिक्ट जजको नारी यस्मिन खातुन, यहाँको डिस्ट्रिक्ट जज जसले हाम्रो निर्णय गर्छ, हामीमाथि मुद्दा भएको निर्णय गर्छ, त्यत्रो ठुलो पोस्टमा भएको छ यस्मिन खातुन, उहाँ चाहिँ डिस्ट्रिक्ट जज। डिएम को आर विमला आइएएस लेडिज हो, नारी हुनुहुन्छ। एसपी को अपराजिता राई आइपीएस नारी हो। जमिनको लेखाठेका कसले गर्छ? डिएलएलआरओ उहाँ हुनुहुन्छ। टीवाई भोटिया उहाँ पनि नारी। विपक्षी पार्टी एसडीएफ का केही समर्थकहरू सत्तारूढ एसकेएम पार्टीमा सामेल भएका छन्। गेजिङ जिल्ला अन्तर्गत याङथाङ समष्टिको लोवर चिङचोमबाट आज 10 परिवारले सत्तारूढ एसकेएम पार्टीमा समर्थन जनाएका छन्। क्षेत्र विधायक एवं मन्त्री बिङहाङ सुब्बाको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा मन्त्री सुब्बाले समर्थकहरूलाई खदा लगाएर पार्टीमा स्वागत जनाएका छन्। सामेल हुनेहरू एसडीएफ पार्टीका सक्रिय कार्यकर्ताहरू रहेको बताइएको छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले पहाडमा रुपैयाँ पैसाको प्रलोभन देखाउँदै जनताको मत फटाफट किन्ने काम गर्दै गणतन्त्रको हत्या हुँदैछ भन्दै आरोप लगाएका थिए भने यसैबीच हाम्रो पार्टीको ब्यानरबाट निर्वाचित भएका दार्जिलिङ नगरपालिकाका वार्ड नम्बर 2 का नगर पार्षद दिपेन ठकुरीको फोन रेकर्ड भाइरल भएको छ। जसमा ठकुरीले हाम्रो पार्टीकी नगर पार्षदिकालाई रुपैयाँ पैसाको प्रलोभन देखाउँदै फोन रेकर्ड गरिरहेको छन् भने दिपेन ठकुरी लगायत 5 जना नगर पार्षदहरूले बिहीबार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएपछि दार्जिलिङ नगरपालिकामा बोर्ड गठन दिशातर्फ लागि परेका छन्। दिपेन ठकुरीले हाम्रो पार्टीका एक नगर पार्षदिकालाई फोन गरेर दार्जिलिङ नगरपालिकामा अब हामी बोर्ड गठन गर्दैछौँ, हाम्रो बोर्ड गठन भएपछि हामी सबैको निम्ति भलो हुनेछ भन्दै रुपैयाँ पैसाको प्रलोभन देखाउँदै आफूहरूसँग आउन आग्रह गरेका छन्। यो वर्ष हैन नि तर हो तिमीले राइट डिसिजन लिएको छौ। आज आयो भने चाहिँ त्यो भ्याल्यु छ। तिमीलाई मैले ढाँटेको होइन, भगवान कसम भने आज आयो भने भ्याल्यु छ। हामीले सबै सेट गरिसकेको छ। तर तिमी फ्राइडे टाइम चाहिँ केही हुँदैन नानी। किनभने हामीले त बोर्ड बनाइसकेको छ, 6 जना छौँ। तिमीलाई खालि हामीले तानेको छ किनभने युआर
के अरे अब तिमी यङ केटी छौ होइन तिमीलाई अलिकति पैसा रुपियाँ होस् तिमीले चाहिँ करियर बन्नुहोस् मैले भन्थेँ नि तिमीलाई बारम्बार करियर बनाओस् हो त्यही कारणले तिमीलाई भनेको तिमीलाई खालि भनेको अरूलाई कसैलाई भनेको छैन नभए अरूलाई पनि भन्थेँ अन्त यो नम्बर चाहिँ तिमीले कसलाई सेयर नगर्नु यो चाहिँ कम्युनिकेटिभ नम्बर हो कि यसलाई चाहिँ कसलाई सेयर नगर्नु हो अन्त तिमी हौ नानीको आज जसरी पनि हौ बेलुका भए पनि हौ जसरी पनि हौ नभए गाडी चाहिन्छ भने म गाडी भनिदिन्छु बेलुका त म त सक्दिनँ नि त दादा मेरो नानीको इक्जाम हुँदैछ कसरी सक्नु पर्ने होइन यसो गर नि त तिमी जसरी भयो नि नानीलाई आमा बाबालाई भन एक दिन कुरा हेर भनेर हो नि यो तिम्रो करियरको सवाल चाहिँ फ्युचरको सवाल छोरीको अनुहार हेरेर मेन चाहिँ नानीको राम्रो भनेको फेरि हाम्रो आमाको बोट बन्यो भने चाहिँ तिम्रो बल्ले बल्ले हुन्छ त्यो पहिलाको बोट जस्तो हुँदैन बुझ्यौ हुन्छ दादा हुन्छ तिमीलाई थाहै छ हाम्रो बानी हामी पैसा कालेबुङ वन विभागमाथि दृष्टिविहीन रीता राय अनि तारा सुन्दासले लगाएको आरोपको कालेबुङ वन विभागका डीएफओ चित्र भट्टाचार्यले स्पष्टीकरण दिएका छन्। यसै क्रममा भट्टाचार्यले रीता राय बस्दै आइरहेको घरको जमिन वन विभागकै अधीनमा रहेको बताएका छन्। वो एक्चुअल में वो जो लैंड पे वो बैठे हुए हैं वो एनक्रोच लैंड है। ये हम लोगों को दूसरा काम के लिए कालिम्पोंग जो डायरेक्ट मतलब ऑफिस है एसडीओ से हम लोगों को ये लैंड मिला था नॉट टुडे 1991 में। अभी मेरे पास वो डॉक्यूमेंट्स है एक्चुअल में। तो ये बात दिस लेटर केम थ्रू म्यूनिसिपैलिटी से भी आया था, बहुत जगह से उन्होंने किया है, बट दिस कैन नॉट बी मतलब ये एक्सेप्टेबल नहीं है कि आप जाके कहीं पे भी फॉरेस्ट में अप्रोच करके ऐसे घर बना लो। वो लैंड बेसिकली जो हुआ था कि हमने उनको एक लैंड दिया था आई थिंक पुलिस या कुछ इशू के लिए, एग्जैक्ट पता नहीं है, बट उसके बदले में वो पेपर्स हैं हमारे पास। तो उसके बाद ही हम लोगों ने इसका स्टॉप। मंगपू पब्लिक ग्राउन्ड चाँडै नै स्टेडियममा परिणत हुने सभासद रतन थापाले जानकारी दिएका छन्, जसको निम्ति आजदेखि मंगपू जनमैदानलाई स्टेडियम बनाउनको निम्ति इन्जिनियरहरूले नापचोक गर्ने कार्य सुरु गरेको बताइएको छ। दार्जिलिङ अर्ग्यानिक टी कम्पनीको 10 वटा चिया बगानहरूमध्ये 4 वटा चिया बगानहरूलाई लिएर आज सम्झौता भएको छ। विगत धेरै दिनदेखि दार्जिलिङ अर्ग्यानिक टी कम्पनी अन्तर्गत 10 वटा चिया बगानहरूमा समस्या चल्दै आइरहेको थियो भने यसैबीच 10 वटा चिया बगानहरूमध्ये 6 वटा चिया बगानहरू लेमन ग्रास कम्पनीले लिएको चर्चामा आएपछि पहाडको श्रमिक संगठनले दार्जिलिङ अर्ग्यानिक टी कम्पनी अधीनस्थ चिया बगानहरू कुनै पनि कम्पनीले लिएको खण्डमा श्रमिकहरूले पाउनुपर्ने विषय जस्ता विषयहरूमाथि श्रमिक संगठनसँग सम्झौता गर्न पर्छ भन्दै आइरहेको विषयलाई ध्यानमा राख्दै आज दार्जिलिङ टी एसोसिएसनमा एउटा बैठक सम्पन्न गरियो। आयोजित बैठकमा एसोसिएसनको सदस्यहरू लगायत श्रमिक संगठनका सदस्यहरूको उपस्थिति रहेको थियो। नमस्कार, विशेष गरी जोइन्ट फोरमको मार्फत हामी तपाईहरुलाई सूचित गर्दछौं कि आज हाम्रो दार्जिलिङ टी अर्ग्यानिक प्राइभेट लिमिटेडका जुन बगानहरू थिए ती बगानहरू धेरै दिनदेखिको अस्थिर अवस्थामा थियो। त्यो बगानहरूलाई ट्राइब्युनल कोर्टमा लगिएको थियो युके बैंकद्वारा है। अनि ती बगानहरू यसरी अस्थिर अवस्थामा चल्दै गर्दाखेरि ट्राइब्युनलले बैंकसँग सम्झौता गरेर बैंकले फेरि ट्राइब्युनललाई रिक्वेस्ट गरेर हामीले यो बगानहरूलाई चाहिँ तपाईहरुले लेमन ग्रास कम्पनीको हातमा सुम्पिनुपर्छ है, उहाँहरूले सुचारू रूपले चलाउँछ, हाम्रो हामी बीचमा मिलाउँछौँ भनेर उहाँले गर्दाखेरि कालेबुङ नगरपालिका 14 नम्बर वार्डमा निर्माणाधीन अर्बन प्राइमरी हेल्थ सेन्टरमा नगरपालिकाद्वारा जडान गरिएको बिजुलीको बत्ती वायरिङ असामाजिक तत्त्वहरूले भत्काइदिएको छ। राज्य सरकारद्वारा स्वास्थ्य मिसन अन्तर्गत शहरी क्षेत्रमा हेल्थ सेन्टर निर्माणको निम्ति कार्य भइरहेको छ भने कालेबुङ नगरपालिका अन्तर्गत 14 नम्बर वार्डमा उक्त हेल्थ सेन्टर निर्माण अन्तिम चरणमा रहेको छ। यसै क्रममा बिहीबार राति बिजुलीको वायरिङ तोडफोड गरेर त्यहाँ उपद्रव गरिएको थियो भने घटनास्थलमा भएको मिस्त्रीले
राति आफूहरू त्यहाँ बस्ने नगरेको बताउँदै लाइन भत्काएको र त्यहाँ भएको एउटा बक्सा पनि भत्काउने कोसिस गरेको बताएका छन्। क्षतिबारे नगरपालिका प्रशासक रवि प्रधानले सरकारी सम्पत्तिमा क्षति पुर्याउने काम चिन्ताजनक रहेको बताउँदै प्रशासनले यसमाथि कडा नजर राखिदिन आह्वान गरेका छन्। स्वास्थ्य केन्द्र बनाउँदैछौँ, त्यो स्वास्थ्य केन्द्र 2 तले भवन बनिएको छ, त्यो भित्र भएको वायरिङहरू पनि डल्लै च्यानलबाट निकालेर चोरी पनि भएको छ अनि त्यो एकदमै लथालिङ्गै पार्नेको अवस्थामा आज हाम्रो जुन चाहिँ त्यहाँका एजेन्सी थियो उहाँले हामीलाई फोन गरेपछि त्यो जग्गामा गएर हामीले पनि निर्कोल गऱ्यौँ। त यो प्रकारको यसरी नगरपालिकाको जति पनि प्रोपर्टीहरू छ यो एउटा सरकारी प्रोपर्टी हो। यो प्रोपर्टीमाथि यस्तो प्रकारले दिन दहाडे भनौँ या त रातमा भनौँ यसरी चोरी गर्ने भत्काउने कामहरू भइरहेको छ र यो कुरामाथि हामी अलिकति चिन्ता व्यक्त गर्दै नै आज विशेष यो प्रेसको तर्फबाट हामी बताउन चाहन्छौँ कि जो कसैले पनि नगरपालिका परिसर होस् या त कुनै पनि जग्गामा यस्तो प्रकारको केही घटनाहरू घट्दै गरेको चोरी हुँदै गरेको यस्तो चाल पायो भनेदेखि समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty, fully digital classrooms, secure and monitored, focus on co-curricular and cool cafeteria to hang out at, all subjects under one roof, daily and weekend matches, hostel facilities available. लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या A से Z तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। नर्थ बेङ्गल हियरिङ एड क्लिनिक सिलिगुडीको सबैभन्दा एडभान्स हियरिङ एड क्लिनिक, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी। यहाँ सबै प्रकारको कानको मसिन जस्तै BTE, RIC अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। EMI फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर, सफन आर्किड बिल्डिङ, फर्स्ट फ्लोर, अपोजिट विधान मार्केट, अटो स्ट्यान्ड, सिलिगुडी। फोन नम्बर 8509454426। समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। Amante has understood Indian women taste with style, shape and color. Whether you are looking for a comfort bra or a stylish one, Amante has all padded bra, printed bra, lacy bra, seamless bra, wired bra. Amante has seamless panties, bikinis with lacy panties and hipster panties. Swimwear and activewear are also available in Amante. Shop with us to get regular discount. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर। कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडशिट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर,
विश्वदीप सिनेमा हलको छेउ प्रधान नगर हिलकाट रोड सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ। 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। 1 करोड केवल 6 रुपियाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। 1 केवल 6 रुपियाँमा 1 करोड? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। वी ऑल्सो हैव मोहब्बत ईव्स बोर्ड बोलते हैं इसको, बतासी बोलते हैं। PVC बोर्ड से बनाते हैं, पतले बोर्ड में, मोटे बोर्ड में, सब टाइप का कस्टमाइजेशन करते हैं। These are available in colors also, different designs. For your exteriors, we have landscaping grass available in 25 mm, 35 mm, 45 mm thickness. Any length you can buy from us. This is a Ipe wooden flooring. ऐसे टाइल्स फॉर्म में आती है ये। This is a Ipe wooden flooring for exterior use, for your passages or any swimming pool area. This is WPC flooring. It is ready-made available. This all is available under one roof at 7 Concepts located at Padnami Mandir Road. हमारे देश में है खाने की अलग ही पहचान, माँ मसाले और स्वादिष्ट पकवान। रामाडा एनकोर एट एसेंस लेकर आया है आपके लिए विभिन्न प्रकार की मटका वेजिटेबल बिरयानी। तो 23 से 27 नवंबर तक चले आइए सब परिवार और उठाइए इस बिरयानी फेस्टिवल का लुत्फ। सिर्फ और सिर्फ सिलीगुड़ी रामाडा एनकोर एट एसेंस पर। संपर्क करें सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 0353663111 पर। पकवान के हैं शौकीन, तो इसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो इसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन, अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब। नागालैंड सरकार डियर 200 बाय मंथली लॉटरी। पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेंटेड। टिकट को दाम मात्र 200 रुपियाँ। लकी ड्र 26 नोभेम्बर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसबीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? समय में हो हर काम, तभी मिलेगा सही मुकाम। जब घर को है सजाना, तो एंटीक वॉल क्लॉक ही लाना। जब देना हो किसी को गिफ्ट, एंटीक क्लॉक है फिट। Visit one and only antique wall clock exclusive showroom of North Bengal and Sikkim. Use code 0007 to get additional discount. Ethnic, Vasant Vatika, Jyoti Nagar.
Reliance Trends by Lane, opposite Cosmos Mall, Siliguri. Call 97330700. Introducing first time in Eastern India certificate program in medical scribing. The unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली अनि छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली, आयो गोर्खाली, छायो गोर्खाली। गोरुबथान अडिसन आगामी 27 नोभेम्बर आइतबारको दिन सेन्ट फ्रान्सिस स्कुल मालबस्ती गोरुबथानमा अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन समेत उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news भिजिट गर्न सक्नुहुनेछ। अधिक जानकारीको निम्ति 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336। विश्रामपछि समाचार पूर्ण विस्तारमा। सुकेपोखरी खण्ड अन्तर्गत मगरजुङ स्थित इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयले आज जीटीए शिक्षा विभाग प्रभारी सञ्चवीर सुब्बाको नागरी ध्वजित समष्टि भ्रमण अवधि एनसीसी अनि 5 ब्यान्डको माग गरेको छ। मोडल स्ट्रक्चरमा रहेको उक्त विद्यालय भवनमा प्रशस्तै कोठाहरू रहेको भए पनि उक्त कोठाहरू उपयोग गर्न नसकिरहेको विद्यालय प्रधानाध्यापक विकास शर्माले बताएका छन् भने उक्त विषयलाई मध्यनजर गर्दै विद्यालयमा अन्य योजना अनि विभागहरू थप गरिदिन माग गरेका छन्। विद्यालयको अनुरोध स्वीकार गर्दै शिक्षा विभाग प्रभारीले विद्यालयको उक्त घण्टी अनि समस्याको समाधानको निम्ति अघि बढ्ने बताएका छन्। जतिवटा विषयहरू मसँग राख्नुभयो त्यसलाई तपाईँहरूले फाइल मार्फत स्टेप वाइज थ्रु डिपार्टमेन्ट मुभ गराउनु। माथि आइपुगेछ हामी त्यसलाई एकपछि अर्को काम गरिदिन्छौँ। एकैचोटि सबै कुरा हुँदैन, स्टेप वाइज हुन्छ, तर त्यो सबै थ्रु फाइल मुभ हुनुपर्छ। त्यसको निम्ति अब यहाँको क्षेत्रीय सभासद र स्कुल पक्षधरले यसलाई कसरी इम्प्लिमेन्ट गरिदिन्छ तपाईँले एउटा सरसल्लाह गर्नुहोस्। अनि पानीको कुरा गर्नुभयो। अहिले न्युरो प्रोजेक्टले जल जीवन मिसन अन्तर्गत सम्पूर्ण भारतमा 24 भित्र सबै इलाका र इन्स्टिट्युसन या फ्यामिलीलाई आज मङ्पु रेसिप ग्राम पञ्चायत अन्तर्गत भानुटोलको सडकको उद्घाटन जीटीए क्षेत्रीय कार्यकारी सभासद रतन थापाको बाहुलीबाट गरियो भने उक्त पदको नाम स्वर्गीय मिरेन लामा पद राखिएको छ। स्वर्गीय मिरेन लामा एक साहसी अनि 1986 सालदेखि नै एक जुझारु नेता रहेका थिए भने आफ्नो कार्यकाल अवधि तिनले मङ्पुमा धेरैवटा विकासको कामहरू पनि गरेको बताइएको छ। आज स्थानीय गाउँले अनि सभासद रतन थापाले उक्त पदको नाम मिरेन लामाको नाममा समर्पण गरेका छन्। उक्त अवसरमा क्षेत्रीय सभासदहरूको साथमा भागोप्रमुख केन्द्रीय सदस्य राम पोखरेल, मङ्पु भागोप्रमुख सभापति गगन राई, सचिव अनिल थापा लगायत अन्यको उपस्थिति रहेको थियो। यसबारे सभासद थापाले अधिक बताएका छन्। अब यो अप्पर मामरी यो जुन चाहिँ अप्पर लाम्दा बस्तीको बाटो खरसाङ जाने, हजुर, अब भाया अप्पर
लाब्दा बस्ती मङ्पू टु खरसाङ जाने बाटो। अब यो अहिले थालेको भने सायद यो मलाई याद छ मेरै कार्यकालमा म सभासद हुनुभन्दा अगाडि है यो झन्डै 2009 या 10 को कुरा हो, सुरु भएको थियो। तर बिचमा अब माथि आधा काम भयो, त्यहाँदेखि यता काम हुनु सकेन। एउटा कुरो चाहिँ हामीलाई एउटा प्रब्लम चाहिँ कहाँ आएको थियो भने यो फरेस्ट एरिया, विशेष यो वाइल्ड लाइफ एरिया परेकोले गर्दा धेरै हामीलाई विघ्न बाधन अडचन आइबस्ने भयो। जहिले पनि अब फरेस्टले अब्जेक्सन दिइहाल्ने, फेरि वाइल्ड लाइफ एरिया परेको थियो अलिकति चाहिँ, र त्यो बाटो अहिले पनि अधुरो छ। तर मैले भोट अगाडि पनि तपाईँ यो अन्तर्वार्तामा पनि भनेको छु, त्यहाँको जनताले मलाई अस्ति भोट अगाडि पनि त्यो कुराहरू मलाई अब माग गरेको छ, र म एउटा प्रयास गर्छु। 5 वर्षको यो कार्यकाल छ, मलाई 5 वर्ष लाग्दैन त्यो व्यवस्थित गर्नको लागि। चाँडोभन्दा चाँडो त्यो बाटो पनि म व्यवस्थित गर्ने म तपाईँहरूलाई प्रतिश्रुति दिन्छु। हुन्छ, धन्यवाद। मोना निम्न बुनियादी पाठशालामा विदाई एवं सम्बर्धना कार्यक्रम सम्पन्न भएको छ। पाठशालामा औपचारिक कार्यक्रमको आयोजना गरी पाठशालाकी सहशिक्षिका नाडुम भुटियालाई सम्बर्धनाको साथै विदाई जनाइएको हो। सन् 2002 देखि पाठशालामा सहशिक्षिकाको रूपमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेकी सहशिक्षिका नाडुम भुटियाले यस वर्ष अप्रेलको महिनामा अवकाश ग्रहण गरेकी हुन् भने शुक्रबार पाठशालाको पक्षबाट औपचारिक कार्यक्रम गरी सम्बर्धनाको साथमा तिनलाई विदाई जनाइयो। कार्यक्रममा विदाई कार्यक्रम साथै पाठशालाको पुरानो उपस्थिति कमिटी विघटन गरी नयाँ कमिटी गठन गरिएको छ। कार्यक्रमबारे सहशिक्षिका अन्जु घिमिरेले थप बताएकी छन्। आजको जुन कार्यक्रमको विषयमा भन्नुपर्दा श्रीमती नाडुम भुटियाको आज विदाई समारोहको हामी कार्यक्रम गर्न लागिरहेका छौँ र उहाँको 2002 देखिको उहाँ स्कुलमा हुनुहुन्थ्यो भनेदेखिको 2022 मा उहाँ रिटायर हुनुभयो। यसरी नै उहाँको हामीले सबै मिलिकन सबैजना कमिटी मिले हामी सबैजना मिलिकन उहाँको यस भुल्न नसक्ने दिन हामीले कदाचित भुल्न सक्दैनौँ। यसको हामी उहाँलाई सम्मान जनाउने आज हामीले यस कार्यक्रम गर्न लागिरहेका छौँ। साथै हामी उहाँलाई अभिनन्दन पनि हामी उहाँलाई दिन चाहँदैछौँ। उत्तर बंगाल विश्वविद्यालय सिलिगुडीमा भाषा एवं साहित्य अध्ययनको निम्ति जोड दिने कार्य भइरहेको छ। जलपाइगुडी शहरमा अशोकनगर पत्रिकाको लोगोको उद्घाटन गर्दै उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति ओम प्रकाश मिश्रले उक्त कुराको जानकारी गराएका छन्। राज्य सरकारको भाषा तथा साहित्य विभागसँग सम्झौता गर्न पहल गरिरहेको बताउँदै मिश्रले उक्त कार्यमा अशोकनगर पत्रिकाको व्यवस्थापन समितिका सदस्यहरू पनि संलग्न हुने बताएका छन्। বিভিন্ন ভাষা আর সাহিত্যকে উৎসাহ দেওয়ার জন্য আর সেই বিষয়গত চর্চাকে তীব্রবৃদ্ধি করবার জন্য আমাদের কিছু প্রচেষ্টা রয়েছে। সেই প্রচেষ্টা পশ্চিমবঙ্গ সরকারের হায়ার এডুকেশন ডিপার্টমেন্টের তত্ত্বাবধানে আরও শ্রীবৃদ্ধি ঘটবে। এই মর্মে রাজ্য সরকারের অধীনস্থ যে একটি সংস্থা রয়েছে ল্যাঙ্গুয়েজ আর লিটারেচার নিয়ে, তাদের সঙ্গে উত্তরবঙ্গ বিশ্ববিদ্যালয় একটা চুক্তি। विदेशबाट पहाड घुम्ने क्रममा एनजेपी स्टेशनमा बहुमूल्य सामान हराएको थियो भने लगभग 13 दिनको प्रशासनिक कारबाहीपछि हराएको सामान बरामद गरिएको छ। अस्ट्रेलियाको क्वीन्सल्यान्ड निवासी रेवेन जोनाथन पिकलको गत 11 नोभेम्बरको दिन एनजेपी स्टेशनमा हराएको बहुमूल्य सामान सिलगढीको खालपाडाका फालाकाटा निवासी दीपक बर्मन र मालदा निवासी शान्तनु कारबाट पुलिसले बरामद गरेको हो। 11th of November night before 12, one person, namely Ruben Jonathan Petley, he is a resident of Queensland, Australia. He got down from up Sampak Kanti Express, which arrived prior to 12 p.m. So, and he got down and he was carrying 2 or 3 bags with him, as generally the tourists do. Suddenly he found that one of his bags, he was sitting in the platform number 1A, and he found that one of his bag was missing. It was containing some valuable articles like a tab containing 75,000 rupees, one DSLR camera. आज मैराथन मैन अमर सुब्बा र तिनका विद्यार्थी नेमसाङ लिम्बू आगामी 27 नोभेम्बरमा आयोजित पटना मैराथनको निम्ति बिहारको यात्रामा रहेको बताइएको छ।
हवस् त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो। एसके लाइव में ऐड करो। 1 करोड़ 6 रुपियाँमा 1 करोड़। सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।